2046 सालको परिवर्तनपछि नेपालले विकासमा प्रगति नगरेको होइन, खास गरी सामाजिक क्षेत्रको अवस्थामा उल्लेख्य सुधार भएको छ। जस्तो मातृ शिशु मृत्युदर घटेको छ, औसत आयु बढेको छ, यसबाहेक सार्वजनिक शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि भएको छ। गाउँ गाउँमा सडक पुग्यो, सञ्चारको क्षेत्रमा क्रान्ति नै भयो, हात हातमा मोबाइल नबोक्ने एकदमै कम होलान्। यति हुँदाहुँदै पनि सन्तोष गर्ने अवस्था भने छैन। खास गरी आर्थिक क्षेत्रमा प्रगति हुन सकेको छैन। उद्योगमा अपेक्षित लगानी नबढेकाले युवा शक्तिले रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता छ। देशको अर्थतन्त्र भने तिनै युवाले पसिना बगाएर पठाएको रेमिट्यान्सले धानेको छ। यो अवस्थाको जिम्मेवारी योजना बिलले चाहिँ लिनु पर्दैन? यी अनेक प्रश्नको उत्तर खोज्दै सहकर्मीहरू चिरञ्जीवी भट्टराई, पवन तिमलसेना र विनय बन्जाराले तयार पारेको यो विशेष सामग्री। निरपेक्ष गरिबीको रेखामुनि रहेको झन्डै आधा जनसङ्ख्याको जीवनस्तर माथि उठेको तथ्याङ्क देखिए पनि यो उद्योग स्थापना र रोजगारी सिर्जनाका कारण भएको होइन। बेरोजगारी दर घट्नुको साटो बढेको छ। 2046मा 2% सीमित बेरोजगारी दर अहिले 11% पुगेको छ। 2 छाक खान नपाउनेको सङ्ख्या ठुलो छ। सरकारी तथ्याङ्क अनुसार नै 18% जनसङ्ख्या चरम गरिबीबाट बाहिर निस्किन सकेको छैन। गरिबीबाट बाहिर निस्किएकाहरूमा पनि सरकारको लगानी छैन। यसको मुख्य कारण वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारीले गरिबी घटेको मात्र होइन, देशकै अर्थतन्त्र धानेको छ। कर्मचारी र नेता उनै युवाले पठाएको रेमिट्यान्सबाट पालिएका छन्। कतिसम्म भने आकाशीयको आयात समेत रेमिट्यान्सले नै धानेको छ। रेमिट्यान्सकै बेलामा उद्यमशीलता बढेको हो, तर 3 दशकमा उद्योग अपेक्षित रूपमा विस्तार हुन सकेन। रोजगारी सिर्जना भएन। यही कारण आन्तरिक उत्पादन न्यून हुन पुग्यो र उपभोग्य वस्तुका लागि नै विदेशमा भर पर्नु पर्यो। मुलुकको अर्थतन्त्र यस्तो जोखिमपूर्ण अवस्थामा पुर्याउन राजनीतिक नेतृत्व र कर्मचारी प्रशासन मात्र होइन, योजनाकार पनि उत्तिकै दोषी छन्। धेरै विज्ञ व्यक्तिहरू योजनामा जानुभएको छ, उहाँहरूको सिबी त बढ्यो, डेलिभरी बढेन। त्यस्तो कुराहरू पनि भएको छ। तर मैले के भन्छु त भन्दा चाहिँ कतिपय अवस्थामा राम्रा योजना पनि डाक्टर रामशरण महत योजनाको उपाध्यक्ष भएको बेलामा निकै राम्रो कामहरू नेपालको फर्स्ट जेनेरेसनको चाहिँ रिफर्मको कुराहरू लिएर आयौँ हामीले, होइन? त्यस्तै हाम्रो चाहिँ तपाईँको चाहिँ डाक्टर हाम्रो शङ्कर शर्मा भएको बेलामा, दिपेन्द्र छेत्री भएको बेलामा, युवराज खचौडा भएको बेलामा केही हामीले राम्रा कामहरू पनि सुरुवात गऱ्यौँ त्यहाँ। तर यहाँले भन्नुभएको जस्तो चाहिँ अलिकति त्यो अपेक्षा पुरा गर्ने गरी चाहिँ टेक्नो पोलिटिकल एबिलिटी योजनाका पदाधिकारीहरूले पुष्टि गर्न सक्नु भएन। विकासे योजनाको खाका कोर्ने, त्यसका लागि आर्थिक स्रोत र संरचना जुटाउने संयन्त्र राष्ट्रिय योजना हो। आयोगमा सदस्य र उपाध्यक्षका रूपमा सम्बन्धित क्षेत्रका विज्ञलाई नियुक्त गरिँदै आए पनि उनीहरूको विद्वता राज्यले महसुस गर्न सकेको छैन। उनीहरूमध्ये अधिकांश राजनीतिक नेतृत्वलाई रिजाएर जागिर खाने र जागिर पछिको समय परामर्शदाताका रूपमा काम पाउने वातावरण बनाउने भूमिकामा केन्द्रित देखिन्छन्। त्यसैले योजना आयोग उनीहरूका लागि परामर्श शुल्क बढाउने ठेगाना मात्र बन्न पुगेको छ। विक्रम सम्वत 2013मा सोभियत मोडल पछ्याउँदै गठन भएको आयोगमा हालसम्म 26 जना उपाध्यक्ष र 82 जना सदस्य बनिसकेका छन्। आयोग बाहिरबाट परामर्श सेवा दिने विज्ञको सङ्ख्या अझ ठुलो छ। 2048 अघि सरकारले कुल गारस्थ उत्पादन जीडीपीको 6 देखि 9% राजस्व उठाउँथ्यो। त्यसको आकार अहिले 23% पुगेको छ। यसरी बढेको राजस्व विकास निर्माणमा खर्चने परिपाटी भने क्रमशः खुम्चाउँदै गएको छ। 2060सम्म सरकारले आधाभन्दा बढी बजेट विकास आयोजनामा छुट्याउँथ्यो। अहिले राजस्व रकम तलब भत्ता र तिरोतारोमै सकिन्छ। विकासका लागि विदेशी सामु अनुदान वा ऋणका लागि हात पसार्नुपर्ने स्थिति छ। सार्वजनिक ऋणको आकार 16 खर्ब नागिसकेको छ। बहुदल अघि जीडीपीको औसत 26% रहेको सरकारी ऋण अहिले 47% पुगेको छ। ऋण तिर्न जनतामाथि एकपछि अर्को गरी करको भार बढाइएको छ। अन्तर्राष्ट्रिय व्यापारको आँकडा पनि दयनीय छ। संसारका दरिद्र मुलुकले पाउने विशेष अधिकार सहित छिमेकी चीनभन्दा 3 वर्षपछि विश्व व्यापार सङ्गठनमा प्रवेश गरेको नेपालको हालत झन बिग्रदो छ। संसारमा 200 भन्दा धेरै मुलुकको सूचीमा नेपाल भूगोलका हिसाबले 93औं
र जनसङ्ख्याको हिसाबले 49औं ठूलो देश हो। जीडीपीका आधारमा भने हामी 102औं स्थानमा छौँ। त्यसमा पनि क्रय शक्ति अर्थात् वस्तु तथा सेवा किन्न सक्ने सामर्थ्यको मापन गर्ने हो भने हामी संसारको गरिब मुलुकमा गनिन्छौँ। यस्तो सूचीमा नेपाल 152औं स्थानमा छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनलाई हेर्ने हो भने हामी 165औं स्थानमा पर्छौँ। एकातिर हाम्रो उत्पादन क्षमता विश्वमै ज्यादै कमजोर छ भने आर्थिक वृद्धिभन्दा मूल्य वृद्धिको दर उच्च देखिन्छ। एसियाका 50 देशमध्ये हामी यमन, अफगानिस्तान, पूर्वी टिमोर र तान्जानियापछि 5औं गरिब मुलुकमा पर्छौँ। बहुदलीय व्यवस्था सुरु हुँदा नेपालीको प्रति व्यक्ति आय $210 बराबर थियो। त्यसबेला छिमेकी चीनको $330 थियो। त्यस यताका 3 दशकमा चीन संसारको सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने दौडमा छ। उस कहाँ प्रति व्यक्ति आय $10,500 नागिसकेको छ। पूर्वी एसियाली देश भियतनाम र लाओ पिडिआरले पनि प्रति व्यक्ति आयमा नेपाललाई उछिनिसकेका छन्। 2046मा भियतनामीको प्रति व्यक्ति आय नेपालीको भन्दा आधा थियो। अहिले हामी प्रति व्यक्ति $1,190 कमाउने अवस्थामा पुग्दा भियतनामीले $2,650 कमाइरहेका छन्। 3 दशक अघि नेपालभन्दा पछाडि रहेको लाओ पिडिआरमा पनि प्रति व्यक्ति आय त्यसै गरी बढेको छ। झ्वाट्ट हेर्दा विकास भए जस्तो देखिए पनि अर्थतन्त्र भित्रभित्रै खोक्रो हुँदै गएको छ। तर योजनाकारहरू यसमा आफूलाई दोषी मान्न तयार छैनन्। आफूहरूले उत्कृष्ट योजना बनाए पनि सरकारले कार्यान्वयनमा बेवास्ता गरेकाले परिणाम नदेखिएको भनेर पन्छिन खोज्छन्। योजना चाहिँ हामी एकदमै राम्रो बनाउँछौँ, राम्रो छ, हामीले बनाइराखेका छौँ र कार्यान्वयन पक्षमा हामीले सुधार गर्नुपर्ने छ। त्यसको लागि नीतिगत चाहिँ कुराहरू, संरचनागत सुधार र विभिन्न चाहिँ सुधारको पक्षहरू पनि हामीले सुधार गर्नुपर्ने देखिन्छ। अर्को हामीले सुधार गर्नुपर्ने पक्ष भनेको यो अनुगमन र मूल्याङ्कनमा यसलाई अलिकति नतिजामुखी र प्रभावकारी चाहिँ अनुगमन मूल्याङ्कन गर्न जरुरी छ। सही योजना र त्यसको कार्यान्वयन बिना जनमानसले विकासको अनुभव गर्न सक्दैन। तसर्थ योजना पहिचानदेखि तर्जुमा र बजेट बाँडफाँडसम्मै केन्द्रीय भूमिका रहने हाम्रा योजनाविदहरूले विगतको समीक्षा गरी आफूलाई नसच्याउने हो भने रेमिट्यान्स मात्रै आम्दानीको स्रोत रहनेछ र आर्थिक स्थिति थप बिग्रेर जाने पक्का छ। देश विकासको योजना तर्जुमाका साथै सरकारलाई सल्लाह दिने उपल्लो निकाय हो राष्ट्रिय योजना आयोग। प्रधानमन्त्रीले अध्यक्षता गर्ने आयोगमा सरकारले 1 उपाध्यक्ष र 6 सदस्य नियुक्त गर्दै आएको छ। सरकारका मुख्य सचिव र अर्थ सचिव आयोगमा पदेन सदस्य रहन्छन्। 2013मा गठन भएको आयोगमा अहिलेसम्म कसले उपाध्यक्षको जिम्मेवारी पाए त? एकपटक हेरौँ। गुन्जन मानसिंह आयोगका प्रथम उपाध्यक्ष हुन्। उनीपछि त्रिवेणी प्रसाद प्रधान, ऋषिकेश शाह, शैलेन्द्र कुमार उपाध्याय, हर्क गुरुङ उपाध्यक्ष बने। 2029मा उपाध्यक्ष बनेका गुरुङले 14 अञ्चल र 75 जिल्लालाई 5 विकास क्षेत्रभित्र समेट्ने काम गरे। 2032देखि 2047 सालसम्म बद्री श्रेष्ठ, रत्नशमशेर जबरा, मोहनमान सैँजू र भरत प्रसाद धिताल उपाध्यक्षको जिम्मेवारीमा रहे। प्रजातन्त्र पुनर्स्थापनापछि 2048मा रामशरण महत उपाध्यक्ष भए। उनले 8औं योजना मार्फत नीतिगत परिवर्तन ल्याउने काम गरे। देशले खुला बजार अर्थनीति अवलम्बन गर्यो। महत 7 पटक अर्थमन्त्री भए। महतपछि मङ्गलसिद्धि मानन्धर, पृथ्वीराज लिगल, शङ्कर प्रसाद शर्मा, नारायण खड्का उपाध्यक्ष बने। शर्मा र खड्का पनि लाभको पदमा रहे। खड्का दोस्रो पटक मन्त्रीको जिम्मेवारीमा छन् भने अमेरिकाको राजदूतको जिम्मेवारी सम्हालिसकेका शर्मा भारतको राजदूतको नियुक्ति लिने तयारीमा छन्। 2063को राजनीतिक परिवर्तनपछि जगदीश चन्द्र पोखरेल, पीताम्बर शर्मा, गुणनिधि शर्मा, युवराज खतिवडा, दिनेश चन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, रविन्द्र कुमार साक्य, गोविन्द राज पोखरेल, मीनबहादुर श्रेष्ठ, स्वर्णिम वाग्ले र पुष्पराज कणेलले आयोग हाँक्ने मौका पाए। जगदीश चन्द्र पोखरेल र पुष्पराज कणेल 2 पटक उपाध्यक्ष बने। उपाध्यक्ष नियुक्ति हुनु अघि मोहनमान सैँजू,
पृथ्वीराज लिगल, शङ्कर शर्मा, जगदीश चन्द्र पोखरेल, युवराज खतिवडा, दिपेन्द्र बहादुर छेत्री र सोनेम वाग्लेले पनि सदस्यको रूपमा काम गरेका थिए। पीताम्बर शर्मा छोटो समयमै राजीनामा दिएर बाहिरिए। दिपेन्द्र बहादुर छेत्री र युवराज खतिवडा उपाध्यक्षपछि राष्ट्र बैङ्कको गभर्नर बने। खतिवडा त्यतिमै सीमित भएनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निगाहमा अर्थमन्त्री र अमेरिकाका लागि राजदूत बने। सोनेम वाग्ले अहिले युएनडीपीको एसिया पेसिफिक हेर्ने प्रमुख आर्थिक सल्लाहकार छन्। नेपाली कांग्रेसले सरकारको नेतृत्व गरेका बेला 8 वर्षअघि गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगमा उपाध्यक्षको जिम्मेवारीमा रहे। आयोगमा रहँदा उनले सम्झना लायक काम खासै केही गरेनन्। आर्थिक रूपान्तरणका योजना तर्जुमा र कार्यान्वयनमा योजनाकारहरू किन चुकिरहेका हुन् त? यो प्रश्न हामीले आयोगका पूर्व उपाध्यक्ष पोखरेललाई सोधेका छौँ। होइन, योजना कार्यान्वयन गर्ने जुन प्रक्रियाहरू छन् ती प्रक्रियामा चाहिँ सुधार हुनु पर्थ्यो। मैले तपाईँलाई उदाहरणको लागि भन्छु, जस्तै हामीले राष्ट्रिय गौरवका आयोजनाहरू बनाउने प्रयास गऱ्यौँ। ती राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा भए तर तिनको कार्यान्वयन गर्ने पक्षमा देखिएका जुन अवरोधहरू छन्, नीतिगत अवरोध, व्यवस्थापकीय अवरोध लगायत थुप्रै अवरोध छन्, त्यसलाई सम्बोधन गर्ने प्रयत्न विभिन्न सरकारहरूले गर्न चाहिँ सकेन। यसैगरी देशको विकास नहुनुमा धेरैले राजनीतिक नेतृत्व र कर्मचारीलाई दोष दिने गरेका छन्। तर के यसमा योजनाकार चाहिँ दोषमुक्त छन् त भनेर हाम्रा सहकर्मी पवन तिमल सेनाले पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीलाई सोधेका छन्। योजनाकारहरू हाम्रो देशमा जो हुनुभएको छ उहाँहरूले गरिदिनुहुन्छ, अनि त्यसपछि त्यो लागू किन भएन भनेर सोध्ने उहाँहरूलाई वास्तवमा आँट पनि गरेका छैनन्। कसै योजनाकारले आँट पनि गरेका छैनन् र हामीले भनेअनुसारको कामहरू भएन, त्यसकारण हामी चाहिँ तपाईँको चाहिँ योजना आयोगमा बस्दैनौँ भनेर भन्ने आँट पनि गरेका छैनन्, हिम्मत पनि गरेका छैनन्। तर उनीहरूले भन्छन् के भन्छन्, हामीले त्यो योजना बनाइदिउँ, अब लागू गरिदिनु त हाम्रो के गर्ने भन्ने खालको छ। त्यसैले योजनाकारहरूको पनि एउटा जागिर खाएको मनोवृत्ति नै हो। उहाँहरू पनि एउटा कर्मचारी भन्दा बढ्दा केही पनि फरक होइन मैले देख्दाखेरि अहिले। र त्यो योजनाकार भन्ने नेपालमा योजना आयोग छ, त्यसलाई अधिकार पनि केही दिएको छैन। फेरि नेपाल सरकारले यो प्रधानमन्त्रीको अध्यक्षतामा योजना आयोग भनेर भनेको छ, तर योजना आयोगलाई साँच्चीकै मोनिटरिङ गर्ने, अनुगमन गर्ने, भएको अनुसार काम योजना अनुसार भएको छ कि छैन भनेर रिपोर्ट गर्ने र त्यसलाई गम्भीरताका साथ लिने त्यो राजनीतिक संस्कार हाम्रो देशमा छैन। तपाईँको पटक्कै छैन। योजना अनुसार भए पनि ठिकै छ, नभए पनि ठिकै छ। किन लागू भएन, यो लागू यसरी नहुने हो भनेर भनेदेखि चाहिँ हामी पनि बस्दैनौँ भनेर भन्ने छोड्ने अथवा त्यस्तो खालको त्यो साहस र नैतिकता चाहिँ योजनाकारहरूमा पनि देखिएको छैन। यो योजना तर्जुमा गर्दाखेरि पनि त्यसका व्यवहारिक तथा कार्यान्वयन पक्ष चाहिँ अलिकति ख्याल नगरेकाले पनि हाम्रो उद्देश्य पुरा हुन नसकेको हो कि? योजनालाई एक्चुअल प्र्याक्टिसमा लगाउनु चाहिँ बजेटिङ सिस्टम हो। बजेटिङ सिस्टम नेपालको हचुवामा छ। बजेटमा जति रकम राखेको छ त्यो रकमको 20-25% रकम त बजेटमा नतोकिएको कुराहरूमा खर्च भइरहेको हुन्छ। मन्त्रीजीहरूले निकासा गरिदिनु भयो, क्याबिनेटले निकासा गर्यो, हामीले भनेपछि भइहाल्छ नि भने त्यो तपाईँको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट र बजेटिङको जुन आर्थिक डिसिप्लिन हो, यो डिसिप्लिनलाई स्वीकार गरेर त्यसको अन्तर्गत त्यसभित्र आफू पनि बस्ने त्यो अनुशासन चाहिँ नेपालको राजनीतिज्ञहरूमा छैन। नेपालको राजनीतिज्ञहरूमा नभए हुनाले तपाईँको योजनाहरू चाहिँ हचुवामा आउँछन्। ल यति राखिदिनुहोस् न, 10 करोड राखिदिनुहोस्, देखाइजाएको भने अनि पैसा राखिसकेपछि अनि चाहिँ त्यसको चाहिँ योजनाको चाहिँ कति लागत छ भन्ने सुरु हुन थाल्छ कतिपय अवस्थामा। फेरि पनि राजनीतिक नेतृत्वहरूले त एउटा महत्त्वाकांक्षी राखेका हुन्छन् होइन, त्यो हिसाबले त्यसलाई मूर्त रूप दिने काम त योजनाकारले नै गर्ने हो नि त होइन? योजना आयोगको कुरा गर्नुहुन्छ भन्ने उसले यो सेक्टरमा यति चाहिँ एलोकेसन गरेर यसरी जाने, यो रेसियो अनुसार यदि यसरी उत्पादन बढ्छ भन्ने खालको हिसाब किताब गरेर पठाउँछ। तर त्यसलाई योजना बनाउने काम र योजनाका डिटेल्सहरू बनाउने काम त विभिन्न मन्त्रालयहरूको हो नि त। त्यसबाट स्केप गर्न पाइँदैन के? शासनमा बस्नेको नियतै हचुवामा बनेको योजनामा चाहिँ कहाँबाट चाहिँ आफ्नो क्षेत्रमा पैसा पार्न पाइन्छ अथवा कुन योजनाबाट चाहिँ कति पैसा चाहिँ खान पाइन्छ भन्नेमा जब शासनमा बस्नेको जुन अहिलेको प्रवृत्ति देखिएको छ, शासनमा बस्नेको जब त्यो मनस्थिति हुन्छ भने बजेट भन्ने सिस्टम संसारमा देखाउन औपचारिकतामा काम लाग्छ।
तर त्यसले चाहिँ उपलब्धि केही दिँदैन। यो हाम्रा योजनाकारहरू चाहिँ योजना आयोगमा आफ्नो पोर्टफोलियो बढाउन मात्र जाने गरेको आरोप पनि लाग्ने गरेको छ। यसमा हजुरको केही भनाइ छ? योजना आयोगमा लगेर तपाईँको चाहिँ अब तपाईँ योजना आयोगको भनिदिया हुन्छ, अब कसैले मान्ने भने पनि नभने आफैले आफूले मान्ने भन्न थालिहाल्छन्। मान्ने योजना आयोगको सदस्य मात्र बन्न थाल्छन्। योजना आयोगको सदस्य भएपछि तपाईँको अब बाहिर जाने घुम्ने मौका पनि पाइन्छ, अध्ययनै गर्ने मौका पनि पाइएला। अब एउटा कामको अभाव भएको देशमा पढे लेखेका मान्छे केही मान्छेले काम पनि पाउँछन्, त्यो पनि पार्टीसित जोडिनुपर्छ। त्यसमा पनि स्वतन्त्र व्यक्तित्व अलिकति म कतैपट्टि लाग्दिनँ, म आफ्नो पेसामा मात्रै लाग्छु भन्ने मान्छेलाई त्यहाँ ठाउँ पनि हुँदैन। त्यसै पार्टीसित जोडिनु पऱ्यो। अब पार्टी कति समय सरकारमा हुने हो त्यति बेलासम्म बस्ने हो। त्यस कारण यो एउटा के भने टेम्पोररी कन्ट्र्याक्ट जागिरभन्दा बढ्दा केही पनि छैन योजना आएको। हाम्रो विकास मोडेलमा अनेक समस्या छन्। विकासको नाममा परनिर्भरता चुलिँदो छ। मुलुकलाई अविकासको यो दुश्चक्रबाट उम्क्याउन योजना आयोग सबैभन्दा बढी भरपर्दो र विश्वासिलो निकाय हो। नागरिकलाई चुसेर मुलुकको आर्थिक स्वास्थ्य सुधार्ने परापूर्वकालीन नीतिबाट राज्यलाई मुक्त गराउन आयोगको भूमिका बढी छ। उत्पादनमुखी अर्थतन्त्रका लागि जग खनेर मुलुकलाई परनिर्भर हुनबाट जोगाउन आयोगले भूमिका खेलोस्, राजनीतिक वर्ती केन्द्र मात्रै नबनोस्।